अरुण तल्लो र कर्णालीको फुरकोट यी दुईटामा उसले अलि बढी चासो राखेका परियोजनाहरू चाहिँ यदि सम्झौता नगर्ने भने हामी अहिले यसमा चाहिँ हस्ताक्षर गर्दैनौँ भनेपछि अनि उनीहरूले अग्रसरता देखाएर त्यो सहमति गरेका हुन् नि होइन प्राइम मिनिस्टर मोदीले चाहिँ हामीले विद्युत व्यापार लङ टर्म पावर ट्रेड एग्रिमेन्ट गऱ्यौँ र दस वर्षमा यसमा मुख्य बुदा भनेको दस वर्षमा 10,000 मेगावाट हामी इम्पोर्ट गर्छौँ भन्ने कुरा त उहाँले प्रेस स्टेटमेन्टमा पनि बोल्नुभयो नि त कागज चाहिँ नगर्ने अनि बोल्ने भन्ने कागज त भएकै छ र मान्नु पर्छ तपाईँको बुझाइमा 10 वर्षमा हामी कति उत्पादन गर्न सक्छौँ होइन 10 वर्षमा 10,000 मेगावाट भनेको एक्सपोर्ट गर्नलाई मिनिमम 15-17,000 मेगावाट हामीले बनाउनु पर्छ किनभने हाम्रो खपत पनि त चाहियो नि 36 वटा कानुन टेक्नु पर्छ अरे 7 वटा मन्त्रालय धाउनु पर्छ अरे करिब करिब 200 वटा टेबल 200 जना मान्छेलाई नमस्ते गर्नुपर्छ एउटा स्वतन्त्र बिजुली ऊर्जा उत्पादकले बिजुली उत्पादक गर्नलाई भन्नेसम्मको सुनेको थिएँ मैले समस्या छ समस्यालाई धेरै अब यति यस्तो समस्याको बिचमा पनि काम पनि भइरहेछ तपाईँ उहाँ विद्युत सम्झौता गर्दै हुनुहुन्छ यहाँ फेरि फसिल फ्युल ल्याउने पेट्रोलियम पदार्थ ल्याउने पाइपलाइन बनिरहेछ सरकार बिजुलीको गाडीमा कसेर कर लिन्छ निजी क्षेत्रको रुवावासी छ बिजुली उत्पादकहरूको कथा सुन्नुहोस् त समस्याको बिचमा पनि हाम्रा निजी क्षेत्रले धेरै काम गरेका छन् र हाम्रो चाहिँ ट्रान्समिसन लाइनहरू अहिले यति यति धेरै म्यासिभ रूपमा कन्स्ट्रक्सन भइरहेको छ समस्याहरू छ समस्या भए पनि गभर्मेन्टले अब एग्रेसिभली लाग्नुपर्छ एग्रेसिभली लाग्नु सरकार सिरियस हुनुपर्छ अब जनता पनि अवेर हुनु पर्यो